खुशी सरकार को विश्वास को मत संबंधी मुद्दा में आज सुनवाई हुँदै मुख्यमंत्री विरुद्ध रिटलाई छिटो छरितो ढंगले निरूपण गर्न अग्राधिकार प्रदान। एमालेको उच्चस्तरीय टोली चीन प्रस्थान। वायुसेनाको भ्रमण टोलीले गणतन्त्र चीनको तीन मुख्य शहर छोङछिङ, बेजिङ र छिङहाईको 13 दिनसम्म भ्रमण गर्ने। पार्टीको इतिहास र राजनीतिक एजेन्डाको तागतमा पछिल्लो पटक पनि प्रधानमन्त्री बन्न सफल भएको प्रचण्डको दावी। गठबन्धन फटाउनका लागि आफ्नो भ्रष्टाचार विरोधी अभियानबारे भ्रम फैलाउने कोसिस भइरहेको आरोप। सरकारले भ्रष्टाचार विरोधी नभएर भ्रष्टाचार अभियान चलाइरहेको ओलीको आरोप। सरकार धेरै नचल्ने निष्कर्षमा प्रचण्ड पुगेको दावी। राप्रपामा युवा नेता बन्न खुला आवेदनको समयावधि थप। 20 केन्द्रीय सदस्यका लागि खुला आवेदनको समयावधि भदौ मसान्तसम्म थपिएको जानकारी। आफ्नो पार्टी संघीयताको पक्षमा भएको रासपा सभापति रवि लामिछानेको स्पष्टोक्ति। प्रादेशिक संरचना व्यवस्थाको विरोधी नभएको भनाई। अहिले संविधानमाथि नै खतरा भएको काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाको भनाई। आफ्नै पार्टीका जनप्रतिनिधि समेत संविधान कार्यान्वयन गर्न नचाहेको गुनासो। उपेन्द्र यादवको राजनीति समाप्त गर्ने उद्देश्यले गौर घटनाको फाइल खोलिएको। जसपाका प्रवक्ता मनिष सुमनको आरोप। घटनाको दोषी प्रभु शाह भएको दावी। काठमाडौँ महानगरको गाडी ट्राफिकले रोकेपछि मेयर बालिन शाह आक्रोशित। सिंहदरबार नै जलाइदिने धम्की। सरकार चोर भएको टिप्पणी। हवाई सेवा सञ्चालन सर्टिफिकेट गाइडलाइन्सको 10 संशोधन गर्दै नयाँ मापदण्ड तयार। मापदण्ड अनुसार वायु सेवा सञ्चालन गर्न इच्छुक नयाँ कम्पनीसँग अब न्यूनतम 3 जहाज अनिवार्य हुनुपर्ने। काङ्ग्रेस सभापति शेरबहादुर देउवालीले उप प्रधानमन्त्री पूर्णबहादुर खड्काको स्वास्थ्य अवस्थाबारे जानकारी। स्वास्थ्यमा समस्या आएपछि केही दिनदेखि खड्का उपचाररत। देशभर 500 चार्जिङ स्टेसन निर्माण गर्ने सरकारको तयारी। चार्जिङ स्टेसन निर्माण गर्ने तयारी गरी विद्युतीय सवारी साधनलाई थप प्रबन्धन गर्दै लागिने नीति लिएको उल्लेख। संखुवासभाको कारागारभित्र कैदीको हत्या प्रकरणमा 2 कर्मचारी प्रहरी नियन्त्रणमा। कम्प्युटर अपरेटर इन्द्रनारायण यादव र कार्यालय सहयोगी ढकलाल कार्कीलाई नियन्त्रणमा लिएको जानकारी। दाङमा उज्यालो अभियान कार्यक्रम अन्तर्गत 5 वर्षको अवधिमा करिब 2000 जनाले पाए नयाँ दृष्टि। कार्यक्रम अन्तर्गत 1899 जनाको मोतीबिन्दुको सफल शल्यक्रिया। इटहरीको मुख्य राजमार्ग क्षेत्रमा 3 पाङ्ग्रे इलेक्ट्रोनिक रिक्सा चलाउनु निषेध। सिटी सफारीका कारण दुर्घटना बढेको भन्दै ई रिक्सा चलाउन रोक लगाइएको जानकारी। डेङ्गु संक्रमण 21,000 नाख्यो। भदौ र असोजमा संक्रमण उच्च हुने। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको प्रक्षेपण। आफू र उपाध्यक्ष विष्णु पौडेलबीच कुनै विवाद नरहेको एमाले महासचिव शङ्कर पोखरेलको जिकिर। गुटबन्दी रहेको भन्ने विषय हल्ला मात्र भएको भनाई। कृष्णबहादुर महारासन प्रकरणमा संलग्न भएको पुष्टि भए तत्काल कारवाही गर्ने गृहमन्त्री नारायण काजी श्रेष्ठको प्रतिबद्धता। भ्रष्टाचार विरुद्ध थप सशक्त हुने भनाई। अभिनेत्री निरुता सिंहले गरिन् मुम्बईका सञ्जीव गुलाटीसँग विवाह। चाँडै सबैलाई भेट गर्न अनि आशीर्वाद लिन नेपाल आउने निरुताको भनाई। एसिया कप क्रिकेटमा भारत र पाकिस्तान बीचको खेल वर्षाले रद्द। 1 थप्दै पाकिस्तान सुपर 4 दोस्रो स्थानका लागि नेपाल र भारतको खेल निर्णायक। आइसिसी महिला T20 विश्वकप एसिया छनौटमा आज नेपालले भुटानसँग खेल्दै लगातार तेस्रो जित निकाल्दै सेमी फाइनलमा पुग्ने नेपालको लक्ष्य। लिभरपुलद्वारा मोहम्मद सलाह किन्ने साउदी क्लबको प्रस्ताव अस्वीकार। एनफिल्ड क्लबले सलाह बिक्री गर्ने सूचीमा नरहेको प्रश्न। जर्जिया चुनावमा धाँधलीको मुद्दामा निर्दोष रहेका अमेरिकाको पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। राजनीतिबाट प्रेरित भएको भन्दै आफूले कुनै गलत काम नगरेको ट्रम्पको भनाई।